आज तपाईहरुलाई जुन सुन्तलामा चाहिँ एकदमै समस्या देखिएको छ तपाईहरुले देख्न पनि सक्नुहुन्छ। यस्तो खालको समस्या चाहिँ एकदमै व्यापक देखिएको छ। यो चाहिँ यसलाई सनस्क्याल्ड अथवा सनबर्न जो फिजियोलोजिकल डिसअर्डर समस्या चाहिँ देखिएको छ। यस्तो खालको चाहिँ तपाईहरुले देख्नु भएको होला यो बगैँचामा हैन। सुरुमा हेर्दा तपाईहरुले के हुन्छ भने यो चाहिँ सुरुमा चाहिँ जहाँ चाहिँ सूर्यको प्रकाश चाहिँ मजाले प्रोपरली परेको ठाउँ हुन्छ नि, एकदमै घाम लाग्ने ठाउँ, त्यो ठाउँको सुन्तलामा चाहिँ देखा परिएको हुन सक्छ। र सुरुमा चाहिँ के हुन्छ भने पहेँलो पहेँलो हुन्छ, अनि त्यस पछाडि बिस्तारै गएर चाहिँ के हुन्छ भने त्यो चाहिँ फुस्रो भएर जान्छ र पछि लास्टमा एकदमै सिभियर स्टेज भएपछि चाहिँ यस्तो किसिमको चाहिँ कालो भएर है चाउरिने हुन्छ र पुरै सुन्तलाको दाना नै डढ्ने अवस्थाहरू हुन सक्छ है। यो चाहिँ अब अरू पनि हुन्छ यहाँनिर धेरै छ। यो अहिले तपाईँहरू चाहिँ बगैँचामा प्रत्यक्ष रूपमा चाहिँ देखाउँदैछु। यो चाहिँ एकदमै हाम्रो के छ भने यो सूर्यको चाहिँ ठ्याक्कै पूर्वपट्टि फर्केको दानाहरू चाहिँ यस्तो देखा परेको छ नि। यो चाहिँ विशेष गरेर चाहिँ के हुन्छ त सूर्यको विकिरणको कारणले तापक्रम चाहिँ 81-35 डिग्री सेल्सियस भन्दा चाहिँ बढी हुन गएमा है त, अथवा तातो हावा चलेमा चाहिँ त्यस्तो खालको चाहिँ समस्या हुनसक्छ, अथवा हत्तै गर्मी बढेको अवस्थामा चाहिँ यस्तो किसिमको चाहिँ समस्या हुनसक्छ। यसको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो सुन्तला ठ्याक्कै पाक्ने बेला त होइन, त्यो हाम्रो सनबर्न अथवा सनस्केल्डको कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् त अहिले नै सुन्तलाहरू चाहिँ पहेँलो भइरहेको अवस्था छ। खास चाहिँ अहिले यो सुन्तला चाहिँ ठ्याक्कै यो हुने अवस्था होइन है। र यसलाई चाहिँ अब हामीले म्यानेजमेन्ट गर्नु पर्यो होइन। अब अर्कोचोटि पनि यस्तै समस्या आउन सक्छ। यसको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब हामीले छाँटकाट गरेर चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है। एकदमै हेभी रूपमा चाहिँ छाँटकाट गर्नु भएन होइन। जुन हाम्रो एकदमै धेरै मात्रामा चाहिँ छाँटकाट भएको खण्डमा पनि के हुन्छ त त्यो जुन हाम्रो फलेको फलहरू चाहिँ त्यो त्यसका पात अथवा हाँगाले चाहिँ सूर्यको किरणहरूलाई नछेकेर खुल्ला भयो भने चाहिँ के हुन्छ त त्यो समस्या हुनसक्छ। र अर्को चाहिँ के छ भने सिँचाइको व्यवस्थापन जुन हिउँ महिनामा चाहिँ हामीले फुल खेल्नुभन्दा अगाडि होइन त्यस पछाडि एकदम सिँचिलो लागेपछि त्यस पछाडि लगाउने जुन हाम्रो सेड्युलिङ हुन्छ इरिगेसनको सिँचाइ गर्ने सेड्युल त्यो नमिलेको कारणले गर्दाखेरि। अनि अर्को कुरा चाहिँ के हुन्छ भने हामीले जुन यसको फेदमा चाहिँ के हुन्छ भने मल्चिङ नगरेको कारणले गर्दाखेरि होइन अब के हुन्छ नि हाम्रो यो फेदमा चाहिँ हामीले खुल्ला छोडिदियो भने होइन त्यो भएपछि हामीले जुन इरिगेसनमा हामीले सिँचाइ दिए पनि कि चाहिँ प्रोपरली रूपमा चाहिँ के हुन्छ त त्यो चिसन रहिरहन नसक्छ। त्यसलाई चाहिँ हामीले के गर्नु प्रोपरली मल्चिङ गर्नुपर्ने हुन्छ र मल्चिङ गरेको खण्डमा चाहिँ हाम्रो चिस्यान चाहिँ के हुन्छ त कायम भइरहेको छ। र अर्को कुरा चाहिँ हामीले जुन बगैँचाको वरिपरि चाहिँ हामीले जुन तातो हावाबाट चाहिँ जोगाउनको लागि चाहिँ अब विन्ड ब्रेक होइन त्यस्तो खालको चाहिँ पनि बोडी बिरुवा लाउन सकिन्छ र त्यसरी पनि गर्न सकिन्छ।